दर्शकबिन नमस्कार सदाझै आजको शुभ बिहानीमा पनि हामीसँग अतिथिको आगमन भइसकेको छ यो बिहानी पख हामीले विविध विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौं विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा आजका अतिथिको रूपमा अत्यन्त चर्चित रहनुभएका झाँक्री जो सुन झाँक्रीका नामले पनि चिनिनुहुन्छ गहेन्द्र विष्टजी विविध विषयहरूमा उहाँका उपचार पद्धतिहरू अनि धर्म र संस्कृतिका बारेमा पनि चर्चा र परिचर्चा गर्ने गर्छौँ कर हामी आध्यात्मिक गुरु यसै गरी थामी झाँक्रीसँग पनि रहेर यहाँ चर्चा गर्छौँ धर्मभित्रका विकृति विसङ्गतिका बारेमा के रहँछौँ धर्मले दिन खोजेका कुरा के हुन् यिनै विषयमा पनि हामी चर्चा गर्छौँ हो दर्शक आज हामी यिनै विषयका चर्चाका लागि हाम्रो अतिथिसँग हामीले भेट गराउनेछौँ स्वागत छ जय सम्भव आराम हुनुहुन्छ एकदम के छ हिजो आजको आध्यात्मिक अस्तित्वले फरक किसिमको प्रेम बढाएर लिएर गइरहेछ भ्रम प्रेम बढिरहेको छ हजुर यहाँ त सुन झाँक्री होइन हजुर कानमा पनि सुन लाउनु भएको छ यो खास गरी यो सुनको महत्त्व चाहिँ किन किन सुन झाँक्री भन्नुभयो यस्तो छ यो हजुरले परिचय विस्तार जान्न चाहनुभयो सुन झाँक्री भन्ने विषयवस्तु कस्तो छ भन्नुहुन्छ भने हिजो सरासर जगत जब यस यो पिण्ड पञ्चत्तरले बनेको यो पिण्ड सृष्टि परमात्माले गर्नुभयो जब यो पृथ्वी मन्थन हुने समय थियो त्यति बेलामा हाम्रो कुल कुल्याणी झाँक्रीहरू ब्रह्मासँगै mm. सृष्टि भएका थिए mm. त्यति बेला पञ्च झाँक्री सृष्टि हुँदाखेरि त्यो अब मानिलिउँ कसैका पाँचवटा छोरा थिए पाँचवटा छोराको mm. फरक, mm. फरक फरक नाम भयो mm. जस्तै कान्छो झाँक्रीको कान्छो भाइ चाहिँ सुन झाँक्री सुन झाँक्री सबै कान्छो भाइ हजुर जस्तो मस्टर भन्नाले अथवा मस्टुर देवता कुल देवता होइन त्यसको उत्पत्तिसँगै पनि मस्टुर देवताको संरचना झाँक्रीको भूमिका छ होइन हजुर एकचोटि अलिकति बताइदिनुहोस् न झाँक्री परम्परा यस्तो छ यो चैतन्य अस्तित्वले कस्तो नियति बोकेर आएको छ भन्नुहुन्छ भने हिजो यो चराचर जगत सृष्टि जब मन्थन हुने बेला थियो त्यति बेला विष्णुको नाभि कमलबाट जब ब्रह्माजीले जन्म लिनुभयो जुन जलकमल फुलबाट त्यति बेला जब ब्रह्माजीले जन्म लिनुभएको थियो त्यति बेला अठार बाई छत्तिस फुल र पञ्च जन्म सृष्टि भइसकेको थियो विभिन्न तत्त्वहरू त्यति बेलै जन्मेका थिए भने जस्तै कुनै एउटा हाँगामा कुनै ढोकामा कुनै कमलको फुलबाटै अठार बाई छत्तिस कुलको जन्म हुँदाखेरि चाहिँ त्यो समय पश्चात त्यो पृथ्वी मन्थन पश्चात चाहिँ सत्यबाटै कुलकुल्यानी आएका हुन् हिजो जुन यो हामीले मष्ट मान्ने चलन छ आर्य जातिहरूको मष्ट हुन्छन् हामीले मष्ट मान्छौँ जुन यो मष्टको परम्परा संस्कृति छ यो मष्टलाई बचाएर ल्याउने अस्तित्वान कुललाई हाम्रो अगाडि दर्शन गराएर बाटो देखाइदिने काम चाहिँ झाँक्रीले नै गरेको हो हिजो झाँक्रीले गरेको हजुर तर झाँक्रीको यहाँले कुरा गर्नु होइन झाँक्री परम्पराका कुराहरू पनि भए अब झाँक्री चाहिँ परम्परादेखि थियो हजुर अस्तित्वमा थियो हजुर तर यतिखेर झाँक्री भनेको चाहिँ व्यवसाय बन्न थाल्यो यस्तो छ प्रभु हजुरको दृष्टिकोणलाई जुन हजुरले बोकेर हिँडेको यो असीम परिवर्तन र चैतन्य हाम्रो सनातनिक अस्तित्वलाई एउटा जिम्मेवार हजुरले काँधमा बोकेर हाम्रो अस्तित्वलाई अमृतमय र सात्विक हुनुपर्छ भन्ने जिम्मेवारी बोकेर हिँड्नु भएको छ यी विषयवस्तुलाई म एकदम हृदयदेखि नै सेल्युट गर्छु र अर्को कुरा जुन चारित्रिक विषयवस्तुमा अहिले झाँक्री परम्परालाई चाहिँ झाँक्रीको अस्तित्वलाई चाहिँ फरक ढङ्गले लिएर चाहिँ एउटा व्यापार अथवा कुनै ढङ्गले लिएको छ यी कुराहरू सबैमा लागु पनि नहोला नाइन्टिन 19... फाइभ पर्सेन्ट चाहिँ अहिले सात्विकतामा सही किसिमको काम गर्ने मान्छे छैनन् मेरो समस्या आइरहेको छ होइन हजुर अब धेरैले बुझ्छन् झाँक्री भन्ने बित्तिकै यो पनि यस्तै होला होइन यो पनि उस्तै होला भन्ने छ तर झाँक्री बन्न बन्छु भन्ने कि झाँक्री चाहिँ चाहिँ आफ्नो कुल कुलाइनका कुरा होला झाँक्री विधि विधानका कुराहरू होलान् होइन के हो यो एकदम सात्विक प्रश्न गर्नुभयो हजुरले झाँक्री सिक्ने विषयवस्तु होइन झाँक्री mm -hmm. सिकेर कसैले कसैलाई यो तंत्र विद्या जस्तो कसैलाई गुरु मानेर सिकेर mm -hmm. नीतिलाई कुनै एउटा विधानमा ढालेर चाहिँ प्राप्ति गर्ने ज्ञान mm -hmm. होइन झाँक्री mm -hmm. आध्यात्मिक विषयवस्तुमा मा मनुष्यको नक्षत्र र अस्तित्वमा परमात्मा कायम भएर आउने चिज हो यो mm हजुरले -hmm. भने जस्तै कुलकुल्यानीमा कुलकुल्यानीमा पनि अस्तित्व भएर मात्रै झाँक्री आउँछ होला भन्नुभयो हजुरले त्यो पनि सत्य हो किनभने भोगा मष्टले हाम्रो त मष्ट हुन्छन् भोगारी मष्ट भोगारी मष्टले कुन ढङ्गले कसरी कस्तो झाँकीलाई लिएर हिँडेको छ कुन शस्त्र अस्त्र के ज्ञान खेल्छ र खेले पनि उसले डाङ्रे खेलाउँछ खेलाउँदैन सन्तानलाई साथ दिन्छ दिँदैन भोलिको दिनमा भन्ने ढङ्गले त्यो कुलले नै लिएको प्रतिफल पर्छ हजुर जस्तो हरेक कुल पूजामा जसरी एक काम निमा व्यक्तिलाई चाहिँ ओहो फलानवटा कुल चढ्यो अथवा के त्यो पनि त झाँक्री हो नि होइन कुल कुल चढेको चाहिँ झाँक्री होइन त्यो कुल चढेर काम छ नि मस्ट हो भन्छ त्यो चाहिँ झाँक्री होइन फेरि त्यो मस्ट हो भनेर भन्ने अथवा भान्जा थानी हुँ भन्नेहरूलाई चाहिँ झाँक्रीले चलाइदिएर त्यसलाई सखार गरेर वास्तविक मस्ट वास्तविक कुल थानी हो कि होइन त्यो निठान गरेर अनि मात्रै मन्थन गरेर मस्टको घाट जमर दियो कलस दिएर अनि मात्रै भोगारी बाटो जान्छ जस्तो अहिले त यसो गऱ्यो एकाध महिना बस्यो हो होइन अथवा कति कतिपय बस्छन् त्यो पनि थाहा हुँदैन हामीलाई होइन चाकरी भइसकेका हुन्छन् कति चाहिँ माता भइसकेका हुन्छन् होइन गुरु भइसक्यो यति सहज छ भने यसो छ प्रभा हजुरसँग त्यो सात्विक सामर्थ्य नभई प्रश्नहरू उठाउनु थियो होला होइन चैतन्यमा हजुर पनि हुनुहुन्छ मैले हजुरलाई इज्जत गर्नुपर्ने हुन्छ यो माता पिता जुन धामी झाँक्री सठिक समयमा छिट्टो भएर निक्लिने यो चाहिँ वास्तविक सत्य मान्दिनँ मैले चाहिँ mm -hmm. किन भन्नुहुन्छ भने लामा हुन्छन् लमेना हुन्छन् हाम्रो संस्कृति सभ्यताले mm -hmm. दिएको छ नि त mm -hmm. लामा लमेना हुन्छन् बिजुवा बिजुवानी हुन्छन् झाँक्री mm -hmm. झक्रेना धामी धमेना mm -hmm. हुन्छन् यो माता भन्ने विषयवस्तु अहिले सहजीकरण ढङ्गले हामीले सहज ढङ्गले यो समाजले प्राप्ति गरिरहेछ तर यसले सही किसिमको प्रतिफल र सत्मार्ग चाहिँ दिन्छ भन्ने मेरो दृष्टिकोणमा लाग्दैन किन भन्नुहुन्छ भने आध्यात्मिक विषयवस्तुमा कसैले कसैलाई बत्ती खुवाइदिएको भरमा म फलानु हो भनेको भरमा त्यो दिने विषयवस्तु शुभ पनि हुँदैन हामीले नै दियो गलस लिँदाखेरि पनि सात दिन सात रात त सोधेको मात्रै ए सखार मात्रै गर्नको लागि सात दिन सात रात लाग्छ के हो कसो हो कहाँबाट आयो किन आयो सही हो कि होइन भोलि धोका दिने हो कि भा खेलाउने मान्छेलाई नै नराम्रो हुने हो कि परिवारमा हानि गर्ने हो कि सात दिन सात रात शोधनी गरेर अनि हामीले ढोल ढोलढ्याङ्ग्रा काटेका त्यसरी लिएर हिँडेको यो सहज छैन सहज सहज छैन भनेपछि यतिखेर अलिकति व्यवसाय पनि प पलायन भएको होइन अब सहज पनि हुन त अहिले धामी झाँक्रीमा अलिक गिरावट पनि आइरहेको छ होइन यसो कहीँ देखियो भने ए अहिले पनि सल्टर खोलेर बसेछ अब बर्बादीका दिन आए भन्ने पनि होला नि होइन तपाईँ युवा पनि हुनुहुन्छ होइन युवा एउटा तपाईँ एउटा जिम्मेवार सङ्गठनसँग आबद्ध पनि हुँदै हुनुहुन्छ होइन भनेपछि तपाईँमा चाहिँ यो धामी झाँक्रीहरूको विकृति चाहिँ कसरी पढिरहेको तपाईँले चाहिँ कसरी पढ्नु भएको छ यसो सर प्रभु यो विकृति विसङ्गतिका विषयवस्तुलाई हजुरले उठाउँदै गर्दाखेरि मेरो दृष्टिकोणमा मैले के प्राप्ति गरेका छु भन्नुहुन्छ भने आध्यात्मिक विषयवस्तुमा नियति लाई भन्दा पनि पर गएर नियतिलाई मान्छेले चलाउन खोजिरहेको छ यहाँनिर मतलब कस्तो हुन्छ भन्नुहुन्छ जा भने अस्तित्वान चारित्रिक विषयवस्तु त अध्यात्ममा छ नि त निय। यहाँ प्रेम छ धर्म नै नियम छ धर्म नै कानुन छ धर्म नै राजा छ धर्म नै सम्पूर्ण कुरा हिजो यो चराचर जगत सृष्टि पश्चात नयाँ राजा थिए नयाँ रङ्क थिए न केही थिए मतलब अस्तित्वमा के थियो भन्नुहुन्छ भने धर्म नै राजा थियो धर्म नै कानुन थियो धर्म नै नियम थियो हामीलाई अहिले हाम्रो सनातनले कति मिठो सम्बन्धमा बाँधिदिआएको छ नि mm. जस्तो भयो भने बिहानै उठ्नुपर्छ mm, mm. साइन्सले पनि बिहानै उठ्नुपर्छ फ्रेस हुनुपर्छ भन्छ साइन्स भन्दा mm. पनि अगाडि जन्मेको अध्यात्मले कति ठुलो छलाङ मारिरहेछ mm. mm. जुन किसिमका हजुरले यो विषय झाँक्रीका विषयवस्तु विसङ्गतिका कुरा गर्दै गर्दाखेरि uh, मेरो दृष्टिकोण हजुरलाई व्यक्त गरिदिन्छु जुन किसिमको चेतनालाई फैलाएर हिँडेको छ नहुने कुरा ढोङ र झुटो hmm. किसिमको कुरा गरेर चाहिँ आफूले समाजलाई फरक किसिमको दर्शन दिन हुँदैन त्यो कारणले गर्दाखेरि चाहिँ विकृति विसङ्गति भएको छ भन्ने लाग्छ किन भन्नुहुन्छ भने चैतन्यमा आध्यात्मले फरक किसिमको सामर्थ्य राखेर रा, उनले हरेक कार्य गर्न सक्छ भन्दैमा चमत्कार त केही पनि हुन सक्दैन hmm. यहाँनेरि यो तपभूमिमा यो युगान्तर परिवर्तन गरेर यो यो प्रकृतिले युगान्तर परिवर्तन गरेर चार युग बिताएर यो समयमा हामी हाम्रो यो टेक्नोलोजीको समयमा आउँदै गर्दाखेरि हिजो यहाँनिर कस्ता कस्ता सत्पुरुष दिव्य पुरुषहरू पनि छन् थिए हो कि होइन हिजो भारतको कुमको मेलामा हजुरलाई पनि थाहा छ किनकि हजुर त यो सनातनको पूजा गरेर यसलाई सिरोपर गरेर चाहिँ जिम्मेवारी अध्यात्मको जिम्मेवारीको भारी बोकेर हिँड्ने मान्छे हजुर कुमको मेलामा त्यहाँनेरि बाह्र वर्ष मेलामा एकचोटि यस्तो यस्तो साधुहरू त्यहाँनेरि आइपुग्छ अरे कहाँबाट आयो र कति बेला गयो थाहा mm. था। हुँदैन चेतनामा कसैले ईश्वर प्राप्ति गर्दछ भने त्यो गुमनाम mm. र सात्विक हुनुपर्छ नहुने कुरामा धामीले झाँक्रीले तारा झार्ने होइन झार्छु भन्छ झार्छु भन्छन् ब्रह्माण्ड घुमाइदिन्छु भन्छन् बेला बेलामाण्ड सर होइन हजुर त्यस्तो हुन्छ यस्तो छ प्रभा यो हामी साइन्टिफिक तरिकामा पनि जानुपर्छ किन हामी एक्काइसौँ शताब्दीमा छौँ हामी यो अध्यात्म सँगसँगै हामीले कोही शिक्षा पनि हासिल गरेका छौँ विज्ञानलाई पनि हामीले प्रविधिलाई पनि मान्नुपर्ने हुन्छ टेक्नोलोजीले अहिले मनुष्यलाई फरक किसिमको दर्शन दिलाइदिएको छ यी विषयवस्तु जुन ढङ्गले हामीले लिएर आउँछौँ नि mm. योभन्दा फरक छ क्या mm. बोलेको भन्दा फरक छ क्या mm. परमात्मा mm. र असित्व मान्छेले म मा आफै यो सम्पूर्ण कुरा गर्छु मसँग फरक किसिमको सामर्थ्य छ तत्त्व छ भन्छन् तर त्यो हुँदैन mm. किन भन्नुहुन्छ भने एउटा धामी झाँक्री एउटा भक्त भनेको पन्ना मात्रै हो mm. आफ्नो आराध्यलाई हे ईश्वर ल यो जगत कल्याण गरिदेऊ कसैलाई केही गरिदेऊ शान्त पारिदेऊ है भनिदिने मात्रै हो एउटा माध्यम मात्रै माध्यम मा <laughs> मात्र नभएदेखि त्यो चमत्कार स्वयं यो पिण्डलाई हुने थियो भने हरेक मनुष्य यहाँ हावामा उड्थ्यो क्या प्रभु उड्दैन थियो त छिनमा चाहिँ लम्बाइले पनि केही चमत्कार गरेर यो ब्रमाण्ड मनुष्यको कुरै छ नि बाँदर दस टनको मात्र क्षमता भएको पुलमा जाँदैछ होइन र त्यहाँ बिस टन बराबरको बाँजर गयो भने त्यो बाँजर चाहिँ पार हुन्छ तर मनुष्य त पार हुन सक्दैन त्यही डुब्छौ होइन उसले दस टन जसरी होइन भुइँ भुइँमा टेक्छु दस टन त्यति नै उफ्रिँदाखेरि त्यो सम्भव त्यो सम्भव हुँदैन किन भन्नुहुन्छ भने यो पिण्डले स्वार्थ पनि बोकेको छ यो पिण्डले राग पनि बोकेको छ पाप पनि बोकेको छ अहङ्कार पनि छ म हजुरलाई के कुरा भन्दछु भन्नुहुन्छ भने हजुर उमेरको हिसाबमा मैले भर्खर भएको समयलाई त हजुरले हिजो दुःख सुख आँसु हाँसो कसरी कटाउनु भयो मभन्दा धेरै अगाडि कटाइदिई भयो र मैले भोगेको यो समयभन्दा हजुरले विकराल समय पनि काटेर आउनु भएको छ चेतनामा हजुरभित्र पनि बुद्ध छ क्या हजुर हजुर पनि बुद्ध हो बुद्ध सिद्धार्थ गौतमले आफ्नो चारित्रिक अस्तिव र आफूलाई नचिनेका थिए भने उनी बुद्ध हुँदैन थिए क्या हरेकमा बुद्ध छ तर कसले कसरी प्राप्ति गर्ने र कसले कसलाई कसरी चिन्ने भन्ने विषयवस्तुमा चाहिँ महत्त्वपूर्ण हुन्छ चा। किनभने हजुरमा हजुरभित्र भी, पनि बुद्ध छ हजुरभित्र पनि रावण छ यहाँ सम्पूर्णमा बुद्ध छ यहाँ hmm. कसले के प्राप्ति गर्ने भन्ने कुरा छ अध्यात्म को विषयवस्तुमा जुन साइन्सलाई लिएर हेर्दाखेरि डार्क इनर्जी भन्छ साइन्सले mm. यो परमात्मालाई क्या डार्क इनर्जी भन्दै गर्दाखेरि ल हामीले मानिलियौँ mm. एउटा प्लगमा मोबाइल जोड्यो भने मोबाइल चार्ज हुन्छ mm. पङ्खा mm. जोड्यो भने त्यसले हावा फालिदिन्छ mm. हिटर जोड्यो भने तातो हुन्छ टिभी जोड्यो भने चल्छ चल्छ तर त्यहाँ अम्लो चाहिँ घुसार्न मिल्दैन इनर्जी त त्यहाँ भयङ्कर छ तर हामीले चार्ज हुन्छ भन्दैमा चा अम्लो घुसारिदियो भने त हामी त सर्ट आउट हुन्छौँ सर्ट आउट यो परमात्मा पनि त्यस्तै हो हजुरले कति कति योगीहरू कति तपस्वीहरू पन बोकेर पनि हिँडेको देख्नुभयो होला किनभने त्यो इनर्जीलाई आफूभन्दा बढी प्राप्ति गर्न खोजेपछि मान्छे मेन्टली पनि डिस्ट्रेक्ट हुन्छ क्या जति क्षमता चाहिँ यो मेमोरीले काम मेमोरीले काम गर्दैन अध्यात्म भन्ने त्यस्तो विषयवस्तु हो यहाँ चुड्कीमा ब्रह्माण्ड पनि घुम्दैनन् मनुष्य र भक्त भनेको एउटा माध्यम हो किनभने mm. सात्विक कस्तो चिज हो भन्नुहुन्छ भने हामीभित्र पनि मनुष्य रुद्राग्निको पुञ्ज हो mm -mm. अब यसमा पनि साइन्सले कसरी हेर्छ भन्नुहुन्छ भने टु पोइन्ट फाइभ भयो भने हामीलाई हामी सात्विक हुन्छौँ हामीलाई ऊर्जा हुन्छ हजुरमा पनि प्रेम हुन्छ ममा mm. पनि प्रेम हुन्छ टु पोइन्ट फाइभभन्दा माथि गयो भने हजुरलाई तामासिक ऊर्जा जाग्ने जा mm. मतलब अब जे पनि गरिदिउँ पायो भने ल हानिदिन्छु भन्ने पनि हुन्छ त्यो mm. ऊर्जा त्योभन्दा टु पोइन्ट फाइभभन्दा कम भयो भने साइन्सको मापनअनुसार है mm. mm. कम भयो भने चाहिँ हामीलाई अल्छी लाग्ने हो mm. दाई घुम्न जाउँ अब चिया भन्दाखेरि पनि mm. म एकछिन सुत्छु हजुर खानु भन्ने होइन mm. त्यो हुन्छ रुद्रा अग्नि हो नि त यो पुञ्ज हो नि त यसलाई कसरी हामीले ब्यालेन्स गरेर लिएर जानुपर्ने हुन्छ एउटा माध्यमलाई यो पिण्डलाई हामीले सुन्दर रूपमा वसन्तमय बनाएर आध्यात्मिक विषयवस्तुमा फुलाइदियो भने यसले जे पनि प्राप्ति गर्न सक्दछ किन भन्नुहुन्छ भने हामी आराध्य देवलाई मान्छौँ पशुपतिनाथलाई मान्छौँ तर पशुपतिनाथमा बेलपत्र र दुध चढाएर चाहिँ आराध्येव पशुपतिनाथको आराधना गर्ने र ईश्वर प्राप्ति गर्ने भक्त पनि छन् हामी पनि बेलपत्र र दुध चढाउने हो भने कुनै शमशानमा अहङ्कार कुरूपता सुन्दरता सुर सुन्दरी राजा रङ्क फकिर साधु सन्तको अहङ्कार भस्म भएको भए पश्चात चैतन्य अस्तित्वले प्राप्ति गरेको पिण्ड भस्म भए पश्चात त्यो बाँकी रहेको पिण्ड मनुष्यको लाचको मासु त्यो शिवलिङ्गमा चढाएर पनि त त्यही ईश्वर प्राप्ति गरिरहेछ नि त तर मार्ग फरक हुन्छन् यहाँ मनुष्यले गर्ने केही पनि होइन हे ईश्वर ल कोही शरण पर्न आयो भने नि यो फलानाको रक्षा गरिदेऊ है अनि उसले गर्ने हो मान्छेले गर्ने हो भने त ऊ कति बलवान हुन्छ होला दण्ड दिने हामी होइन हामी होइन दण्ड दिने तिनी नै छन् दण्ड नायक माथि छन् <laughs> अपराध जसले गर्छ भोग्नु पर्छ यही होइन शास्त्रीय कुरो यही हो नि आज सहन गाह्रो होला तर त्यसले दण्ड पाउँछ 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 होइन जसरी भए पनि दण्ड दिन्छन् दण्ड दिने अधिकारी त छन् त्यहाँ छन् होइन जसरी पशुपतिको विषयमा कुरा गर्नुहुन्छ होइन भगवान् शिवको पञ्चमुखी हजुर अथवा पाँचवटा मुहार हजुर अलिकति बुझौँ न तपाईँसँगबाट झाँक्री र भगवान् शिवको सम्बन्ध भनेको चाहिँ म हजुरलाई मन र मुटु मैले गलत भने एकदम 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 सही सही कुरा हजुरलाई म कथा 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 विस्तारबाटै भनिदिन्छ अलिकति भनौँ के भयो भन्नुहुन्छ भने कलियुगमा दृश्यवान सुरहरू छैनन् हामीले भौतिक कुनै विषयवस्तुलाई भौतिक चिजलाई मानेर आकार दिएर आराध्य मानेर ईश्वर मानेर चाहिँ हामीले आराधना गरेका छौँ निष्ठा गरेका छौँ तर वास्तविक ईश्वर भनेको त चेतनामा छ जो शून्य छ त्यो शून्यले पिण्ड प्राप्ति गर्यो एउटा हजुर जस्तो सागर थापाले जन्म प्राप्ति गराएको छ hmm. अनि मैले मेरो चैतन्य शून्यले एउटा पिण्ड प्राप्ति गराएको छ यो म भनेको छु वास्तविक ईश्वर त शून्य छ चेतनाले हामीले जुन आफ्नो अध्यात्मलाई लिएर आरोधलाई सात्विकतामा प्रेममय ढङ्गले अङ्कमाल रूपी बनाएर चाहिँ प्राप्ति गर्दछौँ भने त्यो ईश्वर hmm. हो होइन यो कलियुगमा दृश्यवान ईश्वर भनेको hmm. छैनन् क्या जुन चन्द्र सूर्यहरू छन् तिनीहरू पनि ईश्वरी हुन् यो पञ्चतत्त्व पनि ईश्वर हो अब छैनन् भ किन छैनन् भने भन्नाले अरूले तर फरक ढङ्गले भने मैले हिजो पार्वतीले त्रेतायुगको अन्त्यमा एउटा कुरा भन्नुभएछ शिवजीलाई कैलाशमा प्रभु अब यो कलि अब त्रेतायुग सकेपछि सत्य लाग्छ कलि भन्ने युग लाग्छ पार्वती भन्दै गर्दाखेरि कलियुगमा हामी त अदृश्यवान हुन्छौँ हजुरको यो असीम सामर्थ्य हजुरको यो असीम चरित्रवान चाहिँ अस्तित्व त्यति बेला कसरी रहन्छ त प्रभु भनेर भन्दाखेरि भन्दै गर्दाखेरि शिवजीले भन्नुभएको थियो हिजो यो चराचर जगत चराचर जगत यो युनिभर्समा यो पिण्डको सृष्टि हुने यो पृथ्वी भने त सानो पिण्ड हो हजुरलाई पनि ज्ञात छ यो कुरा यो पिण्डको सृष्टि हुँदै गर्दाखेरि हिजो जति पनि हामीले सृष्टि गऱ्यौँ त्यति बेला उच्च कोटिको अस्तित्वमा ब्रह्मा सृष्टि हुँदै गर्दाखेरि अठार बाई छत्तिस कुलको सृष्टि हुँदै गर्दाखेरि नवनाथहरूको जन्म दिएको छ भनेर भन्नुभएको नवनाथ भनेको पञ्च झाँक्रीसँगै अरू कुनै किसिमको त्यो ऊर्जनशील तत्त्वहरू छन् चारवटा ती फरक छन् तिनीहरूले वेदको अस्तित्व लिएर आउँछन् कुललाई पनि साथ लिएर आउँछन् नवनाथ भनेको चाहिँ के हो भनेर सोद्धाखेरि नव नवनाथको जन्म सृष्टि भएको छ तिनीहरूले कलियुगमा शिवको अस्तित्व बोकेर हिँड्छन् भनेर शिवजीले भन्दै गर्दाखेरि तिनीहरू कस्ता हुन्छन् र के हुन् भन्दाखेरि तिनीहरू मेरै रूप हुनेछ जस्तै वीरभद्र काल भैरव सरब अवतार वीर हनुमान यो महादेवकै अवतार हो नि त त्यस्तै कलियुगमा चारित्रिक विषयवस्तुमा पञ्च पञ्चतत्वको अस्तित्व बोकेर प्रकृतिको पूजा गरेर काना कन्दरा खोला नाला भिर पाखा हिमाल यी सम्पूर्ण अस्तित्वलाई चाहिँ पञ्चतत्त्वलाई आफ्नो सामर्थ्यमा कैद गरेर नाग गन्धर्व यक्ष किन्नर र मनुष्यहरूको चौपाय दौपाए उड्ने गुड्ने घिस्ने सम्पूर्ण प्राणीहरूको रक्षा गरेर हिँड्न सक्ने झाँक्रीहरू नबनाथ भनेको झाँक्रीहरूको जन्म हुनेछ <laughs> जन्म भएको छ तिनीहरूले त्यो पञ्चतत्वलाई अस्तित्ववाहान बनाएर मान्नेछन् भनेर बना छन् अहिले झाँक्रीका कुरा गरेर ठुला कुरा गऱ्यो भन्छन् होला नदी लिएर बिग्रीसँग जस्तो भयो होइन त्यसलाई कसरी जाने कुरो पनि होला हजुर मान्छेले त्यो भन्न सक्छन् तर यस्तो छ प्रभु यो अस्तित्वले कस्तो सामर्थ्य बोक्या छ भन्नुहुन्छ भने हजुर किराँत मन्दुमको विषयवस्तुलाई हेर्नु बिजुवाहरू भनेको झाँक्रीकै अस्तित्वका हुन् सुग्नीमा पारु हाङ मानेर किराँत मन्दुममा यस्तो सामर्थ्य छ सा प्रभु मान्छेले हामीले कुलकुल्यानी पूजा गरे जस्तै उनीहरूको पनि मन्दोम हुन्छन् यहाँनिर खनेर त्यो साकाला साकालाथानमा खनेर यहाँनिर मन्दुम जगाउँदै गर्दाखेरि त्यो धरती फोडेर त्यहाँबाट कुनै एउटा समकिलो चिज निस्किन्छ क्या निगले त हावा मोडेर त्यहाँ किराँतीहरू जति छन् त्यहाँ मान्छे ती सम्पूर्णले देख्छन् देखेर फेरि त्यो छ महिनाका लागि त्यही धरतीमा अहिले पनि छ छ अहिले अहिले पनि पनि त्यही धरतीमा पुर्याइदिएर अनि फेरि छ महिना पछाडि निकाल्ने प्रचलन छ साकला गर्ने अस्तित्व हो यी झाँक्रीकै अस्तित्वहरू हामीले गोलकुल्यानी गर्दा हामीले अलिकति पशुपतिनाथको कुरा गर्न खोजेँ होइन हजुर जस्तो दिनको बाह्र बज्यो बिचमा बिन्दु होला होइन अथवा भगवान् शिवको कनेक्सनका कुराहरू होला होइन अब यतिखेर झाँक्री चाहिँ कस्ता भयो भने श्रीमती माता होइन श्रीमान झाँक्री हजुर होइन त्यस्तो पनि देखिएको छ आफैले आफैले पशुपतिनाथ पनि भन्न थाले पशुपतिनाथ नाथ झाँक्री चा। पशुपति नाच हुनसक्छ यस्तो छ हजुरले एकदम राम्रो कुरा गर्नुभयो म झाँक्री हो म भोले हो म बुद्ध हो म यता राक्षस पनि छ होइन तर आफूले कसरी के प्राप्ति गरियो भन्ने कुरा हुन्छ जसले यो त्रिलोक चौध भुवनको अस्तित्वलाई चाहिँ चुड्कीमा सृष्टि र समार गर्ने सामर्थ्य राख्दछ त्यो एउटा सानो पिण्डमा आयो भने त त्यो पिण्ड त्यसै पड्केर मर्छ क्या त्यसै ध्वस्त हुन्छ होइन चेतनाले खुले धारणा हजुरले भने धारण गर्ने चेतना सामर्थ्य छैन छैन उसले दिएको आशीर्वाद चाहिँ लिन सक्छ होला होइन उसले चाह्यो भने चाह्यो भने उनले त जे पनि चाह गर्न सक्छन् होइन नत्र मनुष्यले त्यो भाइब्रेसन आउँछ त्यो तत्त्वलाई लिएर आर्य देव दे पशुपतिनाथको सात्विक तत्त्वलाई लिएर कुनै सक्ने मान्छेले जान्ने मान्छेले शरीरमा लिएर उ उन, उनीसँग केही कुरा गर्न सक्छन् फेरि विद्यामा हु. अथवा कुनै फरक विषय साधना साधना माध्यममा छन् ती कुराहरू तर अब हजुरले भने जस्तै त्यत्तिकै जाने बित्तिकै बाटो जिब्रो निकालेर घाँग्रा फिजाएर हाँ गरेर म पसपेट नाथौँ भन्दा चाहिँ होइन यसो ढाँग्रो लिएर ढाङ ढाङ गर्ने बित्तिकै पनि आउँदैन आउँदैन त्यो आउँदैन अनि हजुरले जुन बाह्र बजेका कुरा गर्नुभयो नि त्यो तन्त्र विद्याको कुरा गर्नुभयो हजुरले तन्त्र विद्यामा के हुन्छ भन्नुहुन्छ भने हामीले यो पञ्चतत्त्वको अस्तित्वलाई मानेर हिँडेका छौँ हामीलाई त जल वायु आकाश भूमि अग्नि यी अति आवश्यक चिज हुन् र यो पिण्ड र hmm. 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 ती पञ्चतत्व परिपूरक छन् त्यो पञ्चतत्त्वमा एउटा पिण्ड एउटा तत्त्व हाम्रो शरीरमा हावी भइदिएन अथवा आइदिएन भने त्यसमा पनि हानि छ हामी नरहन पनि सक्छौँ र बढी भयो भने पनि हामी नरहन सक्छौँ होइन त्यो पञ्चमुखका कुरा गर्दाखेरि हजुरले पाँचवटा मुखका ओम नमो शिवाय ओम नमो शिवायको पाँचवटा रूप भनेको ती पाँचवटा मुख शिवजीका पाँचवटा मुख भन्ने कुराहरू छन् जुन ईशानमा चाहिँ थियो कुनै आरती अथवा कुनै चिजको शान्ति गराएर त्यहाँनिर मध्य बाह्र बजे गर्ने पूजा चाहिँ पूजाको अस्तित्वमा चाहिँ यो वर्णन गर्नै पर्छ र प्रभु ए यस्तो कस कस्तो हुन्छ के हुन्छ यो ठिक छ तपाईँले शिवको बारेमा महिमा ग भन्नु होइन भनेपछि आज प्रसङ्ग धेरै पनि छन् होइन हजुर जस्तो सुन झाँक्री होइन हजुर सुन झाँक्री खास गरी तपाईँ ज्ञेन्द्र विष्टजी पनि हुनुहुन्छ होइन हजुर ज्ञानेन्द्र सिंह ज्ञान्द्र सिंह होइन हजुर जस्तो यो गरिरहँदा तपाईँमा हिजो तपाईँ कहिलेदेखि चाहिँ यो झाँक्री हो के हो यस्तो छ प्रेरो मेरो मेरो प्राप्तिका कुरा गर्दाखेरि यो सात वर्षको म सात वर्षको हुँदाखेरि जुन झाँक्री अस्तित्वले मलाई भेट्यो भेटिसकेपछि यो अस्तित्वलाई मैले सही ढङ्गले आफ्नो सामर्थ्यले आफ्नो चेतनाले जानेसम्म मैले मानबाउ गरेर यसलाई लिएर अगाडि हिँडेको त्यही ढङ्गले यो बढ्दै बढ्दै आजको यो परिस्थितिसम्म आइपुग्नु आइपुग्नु आइपुगे प्रस्तो यो बिचमा आइरह होइन हजुर तपाईँले सात वर्षको उमेर उमेरदेखि आजको उमेरसम्म आइपुग्दा पनि होइन निरन्तरता दिइरहनु भएको छ एकदम तर धेरै ओझेल पछाडि अहिले यतिखेर सुन्झाँक्री भन्ने बित्तिकै फलानु है ए जानुपर्छ है त्यहाँ रोग व्याधि निको हुन्छ है भन्ने पनि बनाउनु भयो हजुर के छ चमत्कारी यस्तो छ प्रभु चमत्कार आ, प्रेम छ सर्वप्रथम प्रेम छ किन भन्नुहुन्छ भने आज मैले हजुरलाई नै हजुरलाई नै कुरा ल्याउँछु किनभने एउटा चेतनशील हाम्रो अस्तित्वलाई यो परमात्मालाई हाम्रो सिङ्गो सनातनलाई परिवर्तनशील समयलाई पनि सत्य सत्ययुगतिर ढाल ढालेर यो कलिका यो त परिवर्तनशील अहिले त नास्तिकता बढी छ आरत्य पशुपतिनाथको दर्शन र आरती गर्न भन्दा पनि त्यहाँनिर मान्छे एकअर्कालाई हेर्न लाइभ गर्न सेल्फी खिच्न आउँछन् मनोरञ्जनलाई मनोरञ्जनको लागि प्रयोग गर्छन् किनभने त्यो मनोरञ्जनभन्दा पनि हजुरको सामर्थ्यलाई म कसरी मान्दछु भने Uh, जुन किसिमको यो समय परिस्थिति र टेक्नोलोजीका कुराहरूलाई र यो नास्तिकतालाई पनि हटाएर हाम्रो सिङ्गो सनातन र अस्तित्वलाई चाहिँ सत्य युक्ति र ढालेर यो चेतनालाई असीम परिवर्तनका साथ असीम प्रेमका साथ युगान्तर परिवर्तनमा सत्य र प्रेमी सनातनी राज्य र नागरिक हुनुपर्छ भन्ने जिम्मेवार बोकेर हिँड्ने मान्छे हजुर हो कि नै भन्नुहोस् न हजुरको चेतनाले बुद्धत्व र सात्विकता प्रेममय प्राप्ति गरेका थिएन भने हरेक कुराले यो जिम्मेवार बोक्न सक्ने सामर्थ्य पनि राख्दैनन् र अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने फरक विषयवस्तुलाई मान्छेले कुन ढङ्गले कसले के प्राप्ति गर्यो भन्ने कुरामा फरक पर्लान् तर चमत्कारभन्दा हजुरले चमत्कारको कुरा गर्नुभएको थियो चमत्कार चाहिँ यसो हुन्छ प्रभु चेतनामा हजुर र म प्रेमी बन्यो भने त्यही चमत्कार हो प्रेमी भन्नाले मा यहाँनिर मान्छेले लभर कपाल केटाकेटी मात्रै सोच्छन् होला एउटा मातापितामा पनि प्रेमी छ प्रेम छ दाजुभाइमा पनि भातृत्वमा पनि प्रेम छ दिदीभाइमा प्रेम छ जगतमा त प्रेम त फरक फरक ढङ्गले जसरी लिन सक्यो प्रेम प्रेम भनेको चाहिँ आई लभ यु होइन हजुर त्यो नि तर त्यति मात्र होइन त्यो आई लभ यु भनेको पनि प्रेम प्रेम नै नै हो हो त्यो आई लभ मैले हजुर आई लभ यु भने त्यो प्रेम हो प्रेम हो Mm -hmm. फेम हो किनकि कसले के प्राप्ति गर्यो भन्ने कुरा हुन्छ mm -hmm. जब मानस पटल चल्नुभन्दा अगाडि त्यो मानस पटललाई पनि चलाएर यो शिरोपर भएर यो जगत कल्याण गर्न सक्ने सामर्थ्य बोकेको आफ्नो आराध्यले कसैलाई र केही गरिदिएन र आफूले बोल्दाखेरि लागेन भने त्यो चमत्कार हुँदैन यहाँ सम्पूर्ण चमत्कार गर्ने भनेको परमात्मा छ उनी हुन। उनी हुन् ती आराध्येव पशुपतिनाथ नै हुन् जस्तो यहाँले भन्नुभयो होइन अध्यात्मप्रतिको कुरा पनि गर्नुभयो तपाईँका आउने सय कडौँ बिरामीहरू हुनुहुन्छन् धेरै बिरामीहरू पुग्नुहुन्छ होइन हजुर त्यसका निदान पनि गर्नुहुन्छ निको भएर एकदमै खुसी भएर एकाध घटनाहरू सबै कुरा सबै चिज हुँदैन होइन अहिले तपाईँको र उहाँको कनेक्सन नमिल्ला अथवा तपाईँले गरिदिएको उपचार उसलाई चित्त पनि नगर्दा त्यस्ता घटना पनि छन् नि हुन्छ त्यस्तो हुन्छ किन भन्नुहुन्छ भने चारित्रिक विषयवस्तुमा हामीले दिनुपर्ने सेवाका विषयवस्तुमा कतिपय मान मानवले चमत्कारको मानसबाट लिएर आउनुहुन्छ हजुरले चमत्कारकै कुरा गर्नुभयो चमत्कारै भनिदिउँ मान्छे कस्तो खालको हुन्छ भन्नुहुन्छ मान्छेमा धैर्यता छैन धैर्यता छैन अहिले यहाँनिर चाहिँ प्लगमा जोड्ने जोड्ने बित्तिकै पङ्खा चले जस्तो चाहिन्छ मान्छेलाई एकदमै प्राक्टिकल्ली एकदमै एक फास्ट ट्याग चाहियो एकदम फास्ट चाहियो होइन अहिले किन नारायणगढ मुगलिङ किन ना घुमेर जाने होइन मुगलिङबाट किन जाने सट्ट दक्षिण गालीबाट पुग्दा छिटो छ नि तिटो छ नि त कान्ति भएर भएर पनि जान पाइयो फास्ट्याग खोज्छ फास्ट्याग खोज्छ त्यो चाहिँ हुँदैन है तपाईँहरूसँग यस्तो हुन्छ त्यो चमत्कार खोज्छ चमत्कारिक विषयवस्तुमा पनि टुना मुना यन्त्र तन्त्र मन्त्रमा यी सम्पूर्ण कुराहरू सात्विकतामा हुन्छन् र भइरहेको पनि छन् मान्छेले त्यो सठिकतामा छिट्टो खोज्छ धैर्य हुँदैन त्यो अधैर्यताको कारणले गर्दाखेरि का चाहिँ अलिकति मान्छे फरक हुन्छ क्या त्यो मतलब अब काँडा पनि त झिक्ने बित्तिकै ठिक हुँदैन नि त काँडा पो हट्ने हो त मध्यस्ता गर्ने मान्छे चिप्लिन्छ बेला बेलामा हजुर है हजुर त्यो गाउँ गाउँठीको हुन त टाइम लाग्छ नि त टाइम लाग्छ तर त्यो धैर्यता हुनुपर्छ सात्विकतामा यो अस्तित्वले फरक किसिमको सामर्थ्य बोकेको छ हामी ईश्वरलाई मान्नुपर्छ र ईश्वरलाई हामी प्रेम गर्दछौँ भने यो ईश्वरले अवश्य पनि हामीलाई घात गर्दैन नि त जस्तो यहाँकै कर्मको कुरा गर्दैछु म आज होइन हजुर यहाँले धेरै निसन्तानलाई सन्तानको लागि पनि सहयोग पुऱ्याउनु हुन्छ होइन अध्यात्मसँग कनेक्सन गरेका कुराहरू छन् कहिले सन्तान पाएको कुरा पनि मसँग के पनि केहीले भन्नुभएको छ त्यही भएर पनि आज स्टुडियोसँग आमन्त्रण गरेको छु होइन एउटा युवा हुनुहुन्छ होइन अब सन्तान प्राप्ति झाँक्रीका गयो भने गलत व्याख्या गरेर पनि गर्नेहरू पनि छन् है झाँक्रीका गएपछि यति राम्रो झाँक्री हुनुहुन्छ होइन कतै उहाँले अरू पो प्रयोग गरिदिनुहुन्छ कि भन्ने डरौडी पनि हो हजुरलाई एउटा मिठो कुरा भनिदिउँ चाहिँ जोक जोक हुन्छ होइन एउटा कबड्डी कबड्डी भन्ने मुभी नेपाली मुभी रहेछ अनि एउटा मान्छेले मलाई कल गर्नु भयो अनि कल गरिसकेपछि अनि उहाँ आउनुभयो अनि आइसकेपछि खिर खुवाउने कुरा गर्नुभयो क्या mm -mm. मैले त्यो बुझेको थिइनँ अनि पछिल्लो समयमा बुझ्दाखेरि त्यसलाई फरक ढङ्गले लिनुभएछ उहाँले mm -mm. त्यो मतलब हजुरले विकृति र विसङ्गति कुरा जोड्न खोज्नु mm -mm. mm -mm. भयो नि त त्यो लिनुभएछ त्यस्तो हुँदैन हामीले mm. मैले हामीले साइन्सकै कुरा गरेका छौँ कतिपय कुरा यो टेक्नोलोजीलाई इज्जत गर्नुपर्छ मान्छे मेन्टल्ली अब फिजिकल्ली हरेक होला नि त त्यसको क्याटेगोरी छन् यी कुरामा अब्बल छैन डक्टरी रोग छ साइन्टिफिक उसलाई कम इफेक्ट छ कमी कमजोरी छ भने हामीबाट हुँदैन हाम्रोमा नआए पनि हुन्छ एकदम डक्टरी साइन्टिफिकल्ली ऊ एकदमै राम्रो छ ऊ ठिक छ र पनि बच्चा बस्दैन बच्चा खेर जान्छ बसेर पनि खेर जान्छन् नि कति त्यस्तो हुन्छ भने चाहिँ हामीले गर्छौँ जडीबुटी छन् आध्यात्मिक विषयवस्तुमा केही कुरा प्राप्ति छन् ती कुरा गर्दाखेरि प्रयोग गर्नु प्रयोग गर्दाखेरि हुन्छ भनेपछि गलत रूपमा चाहिँ बुझ्नु गलत हो भन्नुहुन्छ एकदम तपाईँको हातमा हजुर होइन हजुर भनेपछि ज जसले सन्तान प्राप्ति गर्नुभएको छ उहाँलाई हाम्रो पनि शुभकामना छ होइन हजुर अब तपाईँ चाहिँ फेरि अर्को पनि छ क्या तपाईँकोमा मरिला हुनुहुन्छ हजुर है हजुर भयो मेरो आफ्नो निजी स्वार्थको लागि आजसम्म कुनै प्राणीलाई लगाएको छैन मैले किन भन्नुहुन्छ भने यो पापको विषय पनि हुन्छ मोहनीका विषयवस्तुमा यहाँनिर कपाल भर्खरका जोडीहरू आयो भने मैले मोहनी लाउँदिनँ मोहनी प्रयोग गर्दिनँ हाम्रो जस्तो पाक उमेर आएर लगाइदिनु बुढाबुढी छुट्न लागेको हजुरलाई त के आवश्यक हजुरलाई त आवश्यक नै छैन अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने अब मानिलियौँ हामी पनि पिण्डधारी यो पञ्चतत्त्वले बनेको mm. हाम्रो हामी सामाजिक प्राणी हामीलाई छोरा छोरी घर परिवार इष्ट मित्र सम्पूर्ण कुरा चाहिन्छ नि त mm. मानिलियौँ एउटा रामेको छोरीले मानिलिउँ सपोज रामे mm. रामेको रामे छोरा या छोरी mm. कोहीसँग प्रेम गर्दैछ भने रामेलाई त थाहा हुँदैन नि त तर रामेले चाहिँ उसको लागि त्यो छोरा अथवा छोरीको लागि त धेरै ठुलो भविष्य सोच्या हुनसक्छ अथवा फरक किसिमको कुरा सोच्याउन हुन हुनसक्छ उनीहरूले उमेरको का कारणले मन मिलेर छो अर्कै ट्र्याक पक्रियो भन्दैमा भोलि सिङ्गो सनातनको बदनाम हुने काम र माता पिताको मातृ चाहिँ सपना तोडिदिने उनीहरूको भविष्य बिगादिने काम चाहिँ गर्न हुँदैन जस्तो लाग्छ जस्तो धामी झाँक्रीले यति घन्टाभित्र मोहनी लाग्छ हजुर होइन अब मानौ त्यो चाहिँ उहाँहरू चाहिँ डिलर हुनुहुन्छ होइन फलानलाई यति घन्टा फलानलाई यति घन्टा फलानलाई यति फलान दिन त्यस्तो हुन्छ यस्तो हुन्छ प्रभु सोर टुना बत्तिस मोहनी हुन्छन् ए ए सोह्र टुना मोहनी मान्छेले अहिले मोहनीका विषयवस्तु यो बजारमा उठाउँदै गर्दाखेरि अब कुनै वैदाङ्ग अथवा कुनै किताब पढेर इन्द्रजाल सिन्द्रजाल पढेर मोहनी लगाउँछन् होला म फलानु मोहनी लाउँछु फलानु यस्तो गर्छु भन्छन् अहिले त हुँदा हुँदा मोहनीको राजा होइन अरे मोहनीको महाराजा पनि आइसक्यो हजुर त्यो त्यस्तो हुने होइन मोहनी भन्ने कस्तो विषयवस्तु हो भन्नुहुन्छ भने हामी त सनातनी हौ हिजो अमृत मन्थन गर्दाखेरि विष्णुले मोहिनीको रूप लिएका थिए क्या छन् धमनीका अर्थहरू छन् होइन भगवान भगवान शिवजीले यसो गरेर भगवान नारायण अर्थात् विष्णुलाई हेर्नुभयो होइन उहाँले चाहिँ ओहो यो चाहिँ कति उनी एक... स्त्री भएका घटनाहरू पनि छन् त्यहाँबाट पुत्रको जन्म भएको कथा उप छ होइन मोनी छ तर मोनी सही ठाउँमा लाग्नु पर्छ कि पर्दैन तर त के मोनी हो मोहनी नजानिकन मन्त्र जपेर लाग्दैन मान्छे अहिले के गर्छन् भन्नुहुन्छ भने हजुर हजुर मोहनीको राजा महाराजा जे भने पनि त्यहाँ पुग्ने बित्तिकै फोटो मागेर धोपाललाई दिएर मोहनी लाग्ने होइन त्यसका विधि होला विधि छन् विधान छन् सत्यदेखि त्यो चिजलाई मन्थन गरेर यो कलीमा बाछा मार्न सक्नु पर्यो नि त त्यसै त हुँदैन किनभने हामीले केही कुरा बोलाउँदैछौँ भने सृष्टि गर्दैछौँ भने त्यो विध्वंस शा गर्न सक्ने पनि सामर्थ्य हुन पर्यो त्यसमा त्यसले दुइटै काम गर्न सक्नु मतलब विध्वंस पनि गर्न सक्छ सक्दैन र बनाउनेले त बिगार्न पनि सक्छ भइरहेको घर पनि बिगार्न सकिन्छ यस्तो छ मेन्टल्ली डिस्ट्रेक्ट हुन्छ सोह्र टुना बत्तीस मुनिका विषयवस्तु कस्ता छन् भन्नुहुन्छ सात मिनटदेखि सोह्र मिनटभित्र पनि मनी लाग्ने शक्ति छ शक्ति हुन्छ त्यस्तो हुन्छ कति अब हिमो अहिले त साइन्सले हिमोटाइज भन्छ हजुरले देख्नु भएको छ अहिले त डक्टरहरूले हिमोटाइज गर्छन् होइन यो सम्मोहनको विषयवस्तु डक्टरहरूले गर्छ नि अब त्यो पनि मोहनीकै विषयवस्तु हो त्यो चाहिँ यो कन्सियस माइन्डलाई सब कन्सियसमा लगेर मान्छेलाई जे पनि गर्न सक्यो क्या मतलब अब यो कन्सियस माइन्डलाई सब कन्सियसमा लगेर उसलाई चाहिँ अवचेतन बनाइदिने त्यस्तो पनि अहिले त डक्टरले नै गर्न थालिसके जस्तो विश्वमै संसारका अरू धर्महरूमा पनि जसरी कसैलाई पनि आफूप्रति आकर्षण गर्न सक्ने शक्ति हुन्छ होइन हजुर चाहे इसाईमा होस् चाहे मुस्लिममा होस् चाहे अरू धर्मावलम्बीहरूमा पनि छ सनातन धर्ममा पनि मोहनीको महत्त्व छ महत्त्व छ सोह्र टुना बत्तिस मोहनी हुन्छन् सोह्र मिनटदेखि अहिले सातदेखि सोह्र मिनटभित्र पनि लाग्ने मोहनी छन् छ लगाउनु भएको छ कसैलाई लगाइदिएको छ लगाइदिनु लगाइदिएछ यो अब चारित्रिक विषयवस्तुमा कसैको चरित्र हत्या हुने काम गर्न पनि हुँदैन मैले गरेका छैन निजी स्वार्थको लागि यो मान्छेले अहिलेसम्म सोह्र टा बत्तीस मनी जान्दछु निजी स्वार्थको लागि कसैको चाहिँ जिन्दगीमाथि खेलमाड अहिलेसम्म गरेका छैन त्यो यो मुन मोहनीका कुरा भए कसैले अत्याचारै अन्याय गरिरहेका हुन्छन् होइन अन्तरात्माले भन्छ मानिलिउ अपराध किन घट्छ भन्यो भने खटाइहरूकै कारणले घट्दो रहेछ भन्ने पनि हुन्छ अपराध गर्यो भनेरदेखि तर अपराध गर्न बाध्य कसरी बनाइयो भन्ने कुरो पनि होला होइन अनि बेला बेलामा ती मान्छेहरू विचलित भएका पनि देखिन्छ ओहो रात दिन मैले धर्म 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 भनेर नि मैमाथि धेरै अन्याय भयो भन्नेहरू पनि छन् होइन त्यस्तो परिस्थिति रह्यो भने त्यस्तो जसले ती मान्छेका मन दुखाए त्यसलाई दण्ड दिन पनि सकिन्छ यसो छ दण्ड साधनाका माध्यमबाट त्यसलाई त्यस्तो त्यस्तो गर्न सक्ने कुनै हुन्छ फरक किसिमले कसैले कसैलाई नराम्रो कुरा चाहिँ नगरौँ तर जुन अन्याय श्रीकृष्णले पनि भनेका छन् भगवतमा कसैले कसैलाई मार्ने हक छैन र कसैले कसैलाई दण्ड दिने पनि हक छैन <से> कसैले कसैलाई मार्ने हक त्यसलाई छ जसले बचाउन सक्छ र दण्ड त्यसलाई दिन सके दण्ड दिने हक त्यसलाई छ जसले न्याय चिन्दछ र भने जस्तै हजुरले भने जस्तै मेरो सात्विक अस्तित्वमा मेरो ईश्वरले वा के भन्छ भन्नुहुन्छ भने को कोही निर्दो र अन्याय भइरहेको अन्याय भइरहेछ भने त्यसमा चाहिँ केही कुरा प्रयोग गर्न सक्छन् तन्त्रविद्यामा यी सामर्थ्य छन् प्रभु छ छन् त्यस्तो अवस्था रह्यो भने गर्न सकिन्छ सकिन्छ जस्तो यो कुरो पनि एउटा पाठ हो भन्ला होइन जस्तो यदि भनिरहँदा हामीले चाहिँ आज सुन मान्छे भेट्टाएका छौँ अथवा सुन झाँक्री भेट्टाएका छौँ होइन अथवा कुल्यायनको एउटा कुलको धामी भेट्टाएका छौँ होइन यी सबै चिजलाई आज हामीले एउटा युवा भेट्टाएका छौँ होइन तर यतिखेर जन्मजात नबोल्ने मान्छेहरू जन्मजात नहिँड्ने मान्छेहरू जन्मजात नसुन्ने मान्छेहरू झाँक्रीले चुटकी बजाएको भरमा सुन्ने सुन्न सक्ने हिँड्न सक्ने बोल्न सक्ने बनाउन सक्छ यस्तो हुन्छ प्रभु यो साइन्सलाई नै लल कारेर अहिले यो त टेक्नोलोजीको युग यो एक्काइसौँ शताब्दीमा छौँ हामीले सनातनलाई मान्छौँ भनेर सनातनको बदनाम त गर्न हुँदैन किन भन्नुहुन्छ भने मान्छे जन्मजात अब बोल्दैन भने उसलाई साइन्टिफिक इफेक्ट अवश्य हुनसक्छ किनभने सर्वप्रथम त मान्छे मेन्टल्ली पनि त एकदम अब्बल हुनु पर्यो उसले कान सुन्न सक्नु पर्यो अब शिक्षा त त्यति बेला प्राप्ति हुन्छ उत्तर त्यति बेला प्राप्ति हुन्छ जब उसले प्रश्न सुन्न सक्छ हो कि न भन्नुहोस् न यी विषयवस्तुलाई त्यो ढङ्गले यो ढोङको ढङ्गले लिन्छु मैले चाहिँ किन भन्नुहुन्छ भने जन्म जात छ भने सम्भव सम्भव हुँदैन भनेपछि त्यो चाहिँ डक्टरमै जानुपर्छ त्यसको विधि होला विधि होला होइन त्यो टेक्नोलोजीलाई डक्टरलाई थाहा हुन्छ किनभने जन्मजातका विषयवस्तुलाई यो अध्यात्मको गलत परिचय दिएर म चाहिँ त्यो गर्दिन पनि त्यो हुँदैन हुँदैन पनि हुँदैन दोस्रो अघि पनि हामीले चर्चा गऱ्यौँ होइन भगवान् शिवको म भगवान् पशुपतिनाथ भन्ने बित्तिकै सकियो त्यो त्यसको अस्तित्व झन् त्यो आफै सिद्धि होइन भनेपछि म माता हुँ होइन यतिखेर आका छन् महाकाली माता होइन मनोकामना माता होइन फलाना माता डिस्कना माता होइन त्यो धारण गर्न शक्ति श्रीमानसँग पनि बस्ने होइन हजुर श्रीमानसँगको अरू सबै किसिमका सम्बन्ध भए पनि गरिरहने तर त्यसले माता भन्न सक्ने शक्ति रहन्छ धारण हुन्छ विचारमा के लाग्छ यस्तो छ प्रभु यो माता भन्ने विषयवस्तु त मैले त पछि जानेको मैले बिजु हजुरलाई किरात मन्दमको विषय कुरा गरिदिन्छु बिजुवानी भन्ने यस्तो सामर्थ्य हुन्छ बिजुवा भीज्वा, बिजुवानी हाम्रोतिर पनि छोरी मान्छेहरू बिजुवानी झक्रेनाहरू त्यो हुनसक्छ झमेनाहरू हामी हुनसक्छ भने देखेको प्रभु हामीसँग छ त योग माया जस्ता व्यक्ति छन् छन् एकदम योगमाया जस्तै उहाँले जब अरुण नदीमा उहाँले उल्लिनुभयो उहाँले हाम्रो असंख्य भक्तसहित हाम्रो विश्वको सनातनको इतिहासमा त्यतिको भक्त तयार गर्न सक्ने सामर्थ्य पनि त थियो नि थियो नि योगमाया जस्ता यहाँनिर खचिया फुर्के लिसो हुन्छ हाम्रो लिसो भनेको त्यो मुसा तान्ने लिसो होइन मुसालाई अल्झाउने लिसो भने लिसो भनेको फरक किसिम हुन्छ त्यसले जे पनि गर्न सक्छ हजुरले आज्ञा पश्चात जे पनि गरिदिनु सक्छ त्यसले mm. यहाँ खिया फुर्केलेर लिसो उडाइदाखेरि फलानु वनको वनमा पिणालु पाइन्छ नि हल्छ mm. पिणालु mm. पाइ कर्कालो कर्कालो जस्तै फलानु mm. mm. वनको पिणालुको पात लिएर आइज भनेर यहाँबाट आज्ञा दिएर चामल हालिदिइसकेपछि त्यो बोकेर आइपुग्छ बोकेर यहाँ आइपुग्छ केले लिएर आउँछ खियाले लिएर आउँछ बाँसको फुर्के बना हुन्छ त्यसले लिएर आउँछ त्यो त्यो चाहिँ पिणालुको पातलाई चाहिँ ठुलो पोखरीमा राखेर पोखरीमा हालेर त्यो पिणालुको पातमाथि बिजनी बसेर आफ्नो चाहिँ मुन्दुम लिएर नाच्ने बिज्वानीहरू पोखरी पनि पिणालुको पाता केही अडिन्छ mm -mm. त्यहाँ नाचेर त्यहाँ आफ्नो मुन्दुम सकेर त्यहाँ सेले गरेर ईश्वरको शरण पर्ने बिजवानी देखिरहेछौँ हामीले त्यो जिब्रो निकालेर हाँग गरेर बत्ती खानेबित्तिकै माता भन्ने चलन छ अहिलेको समयमा हजुरले हजुरको दृष्टिकोणमा पनि त्यही त छ नि होइन भनेपछि सिङ्गो आस्थालाई नै मैहौँ होइन हजुर मलाई दर्शन गरेपछि फलाना मन्दिर जानु पर्दैन होइन र आफै चाहिँ फेरि विचलित भएर कता जाने होइन तिनका मैले यसो एउटा मेरो अध्ययनले भन्छु क्या मेरो अध्ययनले के देखाएको छ भन्दा चर्चित चर्चित तान्त्रिक गुरुहरू तामी झाँक्रीहरू अनि यसो हेर्छु माताहरू उहाँहरूको घर देख्दा दया लाग्छ क्या बेला बेला उहाँ आफै रोगी हुनुहुन्छ हस्पिटल दाइरहनु भएको छ उता छ उता छ तर दुनियाँलाई चुडकीका भरमा निको बनाउँछु भन्नुहुन्छ सम्भव हुन्छ त्यो हुँदैन प्रभु किन भन्नुहुन्छ भने कसैले कसैलाई केही निको पार्छ भने त्यो परिपूरक हुनुपर्छ एउटा सर्वप्रथम त विश्वास हुनुपर्छ मैले पनि यो विषम मेरो उमेरका कुरा गर्दा यो समयमा विकराल कुराहरू पनि काटेर आएको आएको छु तन्त्र मन्त्र यन्त्र साधना भन्ने विषयमा कस्तो हुन्छ भन्नुहुन्छ भने फरक फरकका योनीहरू छन् यो फरक फरक किसिमका तत्त्वहरू छन् <laughs> अब कुनै एउटा घाटका कुरा गरौँ यहाँ मान्छे बिर मसान खेलाउने अहिले यसो गर्छ मैसूर हुँ भन्छन् नि वीर मसान पनि साधारण चिज होइन सृष्टिकर्ता समारकर्ताको पछाडि चाहिँ नन्दी भ्रेङ्गी चौसठी योगिनीका साथमा महाकालका साथमा चाहिँ ताण्डव नाचेर हिँड्ने तत्त्वलाई यहाँ जिब्रो हल्लाउँदैमा घाँघ्रा फिजाउने बित्तिकै त्यसले खेलाउँदैन क्या मान्छेले घाट अब त्यो यस्ता यस्ता कुरा नगरौँ किनभने भोलि यही कुरालाई लिएर मान्छेले विकृति पनि जन्माउन सक्छ अघि हजुरले पशुपतिनाथको तन्त्र पूजनको कुरा गर्दाखेरि मैले नै भन्न मन लागेन किनभने यो अस आज, हजुर पनि परिवर्तनकारी ईश्वरको प्रेमी म पनि प्रेमी भोलि फरक किसिमको यस्तो तत्त्व निक्लिदिन्छ कि यसलाई गलत प्रयोग गरिदिन्छ हामीले श्री यन्त्रका पूजाहरूको बारेमा व्याख्या गर्दैनौ गर्दैनौँ किनभने यसले कसैलाई खेल्ने बाटो हुनसक्छ श्री यन्त्रका पूजाहरू विधि छन् विधान छन् त्यसलाई जसले नजिकबाट देख्ने अवसर प्राप्त भएको छ त्यो अद्भुत शक्तिको आर्जन हुनसक्छ होइन जस्तो हामीले म त तन्त्र गर्दिन होइन मैले तर मलाई पनि कहिले कहिले यसो लाग्छ मैले त्यो सम्झिए मात्र भने भगवान भोलेनाथको तन्त्र सम्झिए मात्र भने पनि धेरै चिज मैले गर्छु कि मिलाउँछु कि जस्तो लाग्छ बेला बेलामा हुन्छ होइन अब त्यो तन्त्रको बारेमा यसरी बन्छ यसरी श्रीयन्त्र बन्छ भनियो भने ओहो आजदेखि भरेदेखि मान्छे काम खेती होला त्यो खेती हुन्छ होइन त्यसले विकृति जन्माउँछ किन भन्नुहुन्छ भने नि एउटा अज्ञानतामा पाकेको फल नि मिठास हुँदैन त्यसले त्योभित्रको बीजले जे पनि जन्माउन सक्छ नि एकदम दुढता एक पनि जन्माउन सक्छ हाम्रो मिसयुज हुन सक्छ शिव पार्वतीकै तेजबाट अन्तक जस्ता पनि त जन्मिने छन् होइन र त्यो फरक किसिमको जन्मिन्छ सबै सतपुत्र पनि जन्मिँदैनन् सबै जन्मनी भए कुमार जस्ता कहाँ जन्मन्छन् कुमार खो जस्तो कहाँ जन्मिन्छन् होइन नदीको बातसँगै होइन गङ्गामा गए गङ्गाबाट कुमार जन्मे होइन आज हामी सबै कुमार जस्तै मुनिकै सम्वादकै पात्र हौ एकदम एकदम यो के कस्तो छ भन्नुहुन्छ भने विद्यामा हरेक परिवर्तन गर्न mm. सकिन्छ विष्णुले ब्रह्मले के भन्छन् भन्नुहुन्छ भने लेखिएको हुन्छ mm. तेरो भाग्यमा जे लेखेको छ त्यही मात्र हुन्छ भन्नु भोग्नु पाउँछ हजुर भोग्नुपर्छ भने विष्णुले के भनेछन् भन्नुहुन्छ भने कर्म गर फलको आसना गर यहाँ सम् सम्पूर्ण कुरा मै दिन्छु मै दिन्छु तर समय लाग्छ शिव भन्ने यस्तो एक्टिभ तत्त्व हो शिव भनेको यस्तो यहाँ माथि चम्किने बिजुली त कति बेला कहाँबाट चम्केर कहाँ गएर हराउँछ हामीले थाहा छैन नि त त्योभन्दा तेजस्वी उनले त यो ब्रह्मले लेखेको भाग्य र विष्णुले गरिदियो यो पर्ख भनेको आज्ञा र विष्णुको नियतिलाई पनि उनले चुडकीमा परिवर्तन गरिदिन सक्छन् सम्भव राख्छन् सम्भव राख्छन् सृष्टिकर्ता समारकर्ता यो असीम सामर्थ्यको एउटाको एउटा कसैले मन दुखायो भने त्यो रहँदैन हजुर त्यो त्यसको अस्तित्व रहेला भयो भनेर बुझ्न सकिन्छ यस्तो हुन्छ जब मनुष्य एक्लो हुन्छ जब ऊ आफ्नै रहँदैन कसैको होइन जब ऊ आफ्नै रहँदैन त्यो बेला उसको अस्ति देखाउँछ होइन तब उसलाई नलल <laughs> किनकि त्यति बेला उसँग युद्ध होइन तिमी महादेवसँग युद्ध लडिरहेका हुनेछौ शिवका भक्तसँग जिस्कियो जिस्कियो भने भने त्यो भक्तसँग कि उनीसँग राम्रै राम्रै हामी आज कार्यक्रमको अन्त्यमा पनि छौँ समय दिनुभयो आउनुभयो यहाँसम्म होइन हजुर मैले यति बेलको बसाइमा जस्तो दर्शकहरूले पनि बुझ्नुभयो होला धेरै कुराहरू छ होइन सुन मान्छेलाई तपाईँको आश्रम चाहिँ कहाँ छ मेरो ललितपुर छ ललितपुरको ठाउँ भनिदिनुहोस् न ललितपुर खुमलटारमा आउन सक्नुहुन्छ चैतन्य शून्य अस्तित्वलाई हजुरले प्रेम गर्नुहुन्छ हजुरहरूले भने हामी अनुयायी नै हौ हामी भक्त हौ हामी प्रेमी छौँ हामी हाम्रै हातमा छ यो सम्पूर्ण अस्तित्व बचाउनको लागि अन्ठानब्बे चार आठ पाँच आठ दुई सात नौ आठ भन्नुहोस् अन्ठानब्बे चार आठ पाँच आठ दुई सात नौ आठमा सम्पर्क राखेर र विश्वास र अस्तित्वलाई पूजा गर्नेहरूलाई मेरो आश्रममा सदैव स्वागत छ हामीले परिवर्तन गर्नुपर्छ हजुर जस्तो सामर्थ्यको पछि दौडिनुपर्छ मनुष्य यहाँ मान्छेको पछि दौडिने होइन फलानाले यस्तो भन्यो भन्ने होइन कि फलानाले गर्दै गरेको कर्म र अस्तित्वलाई हामीले पूजा गर्नुपर्छ किनभने सागर थापा एक हो तर सागर थापासँग यस्तो असीम सामर्थ्य छ कि सागर थापाले हजार अनगिन्ती सागर थापाहरू जन्म दिएर धर्म संस्कृति र अस्तित्वको लागि जन्म दिएर चाहिँ यो प्राण त्याग्ने प्रतिज्ञा लिएर हिँडेको मानव हुनुहुन्छ हामी सम्पूर्ण एक भएर अगाडि बढ्नुपर्छ यो सनातनको इज्जत गरौँ सर्वप्रथम त यो क्रान्ति र यो परिवर्तनको लागि यो समयको लागि हजुरलाई हृदयदेखि धन्यवाद जय सबैको लागि यहाँलाई पनि धन्यवाद दर्शक यतिखेर हाम्रो आजको बसाइको क्रममा सुन झाँक्री

सिंहजी जो हाम्रो बिचमा हुनुभयो उहाँसँग निसन्तानहरूले सयौँले सन्तान प्राप्ति गर्नुभएका छ त्यसै गरी उहाँसँग जाँदा उहाँले विशेष गरी उपचारका प्रति मोहनीका कुराहरू अनि मोहनी कसरी लाग्छ त्यो पनि परीक्षण गर्न सक्नुहुन्छ एकाध घन्टादेखि लिएर आएर एकाध दिनभित्र पनि मोहनी लाग्छ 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 भनेर पनि उहाँले ठोकुवा गर्नुभयो धर्म र संस्कृतिलाई अत्यन्त नजिकबाट जानेको एउटा युवा एउटा युवामा रहेको जोस र जागरप्रति हामी पनि सम्मान गर्छौँ उहाँले सबैका लागि उहाँलाई धन्यवाद दिँदै आज आजको यो बसाइमा विशेष गरी सुनसरी जिल्लाको चतरामा यतिखेर बाह्र वर्षे पिण्डेश्वर महाकुम्भ लागिरहेको छ उक्त कुम्भ मेलामा नेपालका प्रथम ऐतिहासिक जगद्गुरु बालसन्त मोहन सर श्री महाराजले दृढ सङ्कल्पका साथ गरेको यो कुम्भ मेला यही अठाइस गते अक्षय तिथियासम्म लागिरहेको छ तपाईँहरू पनि जान सक्नुहुन्छ छब्बिस गते र अठाइस गते शाही स्नान पनि रहेको छ शाही स्नान जगद्गुरुसँगै पनि गर्न पाइन्छ त्यो अवसर नछुटाउनु होला बाह्र वर्षपछि कसले पो देखेको छ आफ्नो धर्म संस्कृति र संरक्षणको लागि तपाईँ अमृतमय कौका कौशिका को र कोशी नदीको त्यो सङ्गममा रहेर तपाईँले पिण्डेश्वर महाकुम्भको आनन्द लिनको लागि हामी आग्रह गर्दै आजको कार्यक्रम आजको बसाइबाट बिदा हुन चाहन्छौँ भोलि बिहान यसै समय भेट्ने भाषकहरू यो कार्यक्रम तपाईँको अनुकूल समय बागमती टेलिभिजनको आफ्नो साइटहरूमा तपाईँ सोसल साइटहरूमा हेर्न सक्नुहुन्छ त्यसै विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको साइट रहेको छ च्यानल रहेको छ हिन्दू टिभीमा पनि केही बेरपछि अफुलिङ हुन्छ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ समय दिनुभयो सम्वाद र हेरिदिनु भयो त्यसका लागि साधुवाद व्यक्त गर्दै भोलि बिहान भेट्ने बाचाका साथ अहिले भने म सागर बिदा हुन चाहन्छु ओम अस्तु